नमस्ते, आज म नेपालमा भएका एचआर प्रोफेसनलहरु या अपकमिंग एचआर प्रोफेसनलहरुको नेपालमा एचआर को फ्युचर को विषयमा कुरा गर्न गइरा छु। सर्वप्रथम मलाई यसलाई मैले तीन चार वटा इलिमेन्टमा डिवाइड गरेको छु। पहिलो कुरा, नेपालको एचआरमा जो अलरेडी काम गरिराख्नु भएको छ उहाँहरूको लागि एचआरको फ्युचरको प्रोस्पेक्ट असाध्यै राम्रो छ, किनभने जुन किसिमले इन्डस्ट्रीहरू बढिरहेछन्, जुन किसिमले अब यो ड्यु टु डिफरेन्ट कोभिड एन्ड अदर यो थिङ्स बाहेक नेपालको प्राइभेट सेक्टरले स्पेसली जुन किसिमले बुम गरिरहेछ, जुन किसिमले अहिले गतिविधिहरू बढिरहेछन्, जुन किसिमले इन्डस्ट्रीहरू बढिरहेछन्, त्यो किसिमले एक्जिस्टिङ एचआरमा भएको प्रोफेसनलहरूका लागि उनीहरूको अपग्रेडेसनको लागि र जुन किसिमको मार्केटमा डिमान्ड छ त्यो प्याटर्नमा एक्जिस्टिङ जबमा भएका मान्छेहरूका लागि एकदमै राम्रो प्रोस्पेक्ट छ। र यहाँहरूलाई अवगत गराउँ, अहिले जनरल म्यानेजर लेभलमा पनि नेपालमा भिपी जनरल म्यानेजर नेपालमा एचआरमा धेरै एचआरका साथीहरू काम गर्न थालिसक्नु भएको छ। र त्यस्तै गरेर जुन किसिमको एचआरमा डिमान्ड मार्केटबाट अहिले भइरहेछ, त्यो ग्रेजुएटहरू जो अहिले कलेजबाट कम्प्लिट भएर बाहिर आउँदै हुनुहुन्छ उहाँहरूको लागि पनि एक्जिस्टिङ टिम मेम्बर अपग्रेडेसन भइसकेपछि त्यो तलको जुन भ्याकम छ त्यसलाई फुलफिल गर्नका लागि पनि त्यो ठुलो डिमान्डको विषय छ। त्यसैले अपकमिङ जो ग्रेजुएट गरेर नेपालको इन्डस्ट्रीमा एचआर इन्डस्ट्रीमा आउन चाहनुहुन्छ उहाँहरूको लागि पनि ठुलो स्कोप छ। त्यस्तै गरेर एचआरमा एचआर स्पेसलाइजेसन गर्न नपाएर म्यानेजमेन्टमा डिफ्रेन्ट भर्टिकलमा डिफ्रेन्ट सब्जेक्ट म्याटरमा स्पेसलाइजेसन जो न्यु कमरहरूले गरिराख्नु भएको छ र उहाँहरू पनि एचआरमा जान चाहनुहुन्छ भने उहाँहरूको लागि पनि ठुलो स्कोप छ, किनभने सबै नेपाली बजारमा एचआर स्पेसलाइजेसन जुन किसिमको डिमान्ड छ त्यो किसिमले अहिले युनिभर्सिटीबाट जुन एचआर स्पेसलाइजेसन पढेर निस्कला त्यो डिमान्ड फुलफिल भइरहेको छैन। त्यसैले उनीहरू पनि यो इन्डस्ट्रीमा आउन सक्ने स्कोप देखिएको छ र त्यो फ्युचर प्रोस्पेक्ट पनि राम्रो छ। त्यस्तै गरेर अहिले एक्जिस्टिङ जुन लाइन म्यानेजरहरू डिफ्रेन्ट भर्टिकलमा नेपालको प्राइभेट सेक्टरमा जुन किसिमले या पब्लिक सेक्टरमै पनि भनौँ जुन किसिमले काम गरिरहेछन्, डेभलपमेन्ट सेक्टरमा सबै क्षेत्रमा जसरी काम गरिरहेछन्, जसरी अहिले नयाँ नयाँ तपाईँ वर्क फ्रम होम त्यस्तै गरेर आइटी कम्पनीहरू नयाँ नयाँ जो आइएसपी कम्पनी जुन बुमिङ भइरहेछ त्यो हिसाबले लाइन म्यानेजरहरू जो विभिन्न भर्टिकलमा अहिले अर्गनाइजेसनभित्र काम गरिराख्नु भएको छ उहाँहरू पनि एचआरमा आउन चाहनुभयो भने, किन एचआर आफैमा एउटा व्यावहारिक शिक्षा हो या एचआर आफैमा एउटा व्यावहारिक एउटा प्र्याक्टिकल सब्जेक्ट हो, जति तपाईँ एचआरमा पढेर भन्दा पनि जति तपाईँले प्र्याक्टिस गर्नुहुन्छ सबै सब्जेक्ट म्याटरमा प्र्याक्टिस नै महत्त्वपूर्ण कुरा हो, तर एचआर चाहिँ मोरओभर पिपुलसँग लिङ्क गर्ने पिपुल टु पिपुल चाहिँ प्र्याक्टिस गर्ने मान्छेसँग मान्छेले कसरी चाहिँ काम गराउनुपर्छ, कसरी चाहिँ व्यवहार गराउनुपर्छ भन्ने कोर मान्छेसँग रिलेटेड सब्जेक्ट म्याटर भएको हुनाले यो जति तपाईँले प्र्याक्टिस गर्दै जानुहुन्छ, जति योभित्र खेल्दै जानुहुन्छ, जति यसका स्कोपहरूमा काम गर्दै जानुहुन्छ, जति ट्रेनिङ एन्ड डेभलपमेन्टमा काम गर्दै जानुहुन्छ, यो सबै चिजले एउटा प्र्याक्टिस बनाएर आउँछ, त्यो चाहिँ लाइन म्यानेजरहरूमा राम्रो चाहिँ व्यावहारिक नलेज भइसकेको छ। उनीहरूले एचआरमा ट्रान्सफर भएर आए या उनीहरूले एचआरमा इन्ट्रेस्ट देखायो भने उहाँहरूका लागि पनि एकदमै ठुलो स्कोप छ। यसको एउटा सानो इक्जाम्पल म यहाँहरूलाई दिन चाहन्छु, जस्तो जापानमा एचआर डिपार्टमेन्टमा एउटा मान्छेलाई 2 वर्ष राखिसकेपछि उसले एचआरमा काम गर्छ, तर उसलाई चाहिँ हाम्रो प्रोस्पेक्ट र उनीहरूको प्रोस्पेक्टमा के भिन्नता छ भन्ने कुरा यहाँहरूलाई मैले दर्शाउँछु, र यसले चाहिँ सिधै के जानकारी दिन्छ भने एचआरको भविष्य कस्तो छ या नेपालमा एचआरको स्कोप कस्तो छ या एचआर प्रोफेसनलहरूलाई या एचआरको प्रोफेसनलमा जाने मान्छेका लागि यसले के बेनिफिट गर्छ भन्ने कुरामा, जापानमा एचआरमा डिपार्टमेन्टमा हायर गरिसकेपछि उसलाई 2 वर्ष एचआरमा राखिसकेपछि अनि उसलाई चाहिँ डिफ्रेन्ट भर्टिकलमा चाहिँ प्र्याक्टिसका लागि पठाउँछ, जस्तो मार्केटिङमा, प्रडक्सनमा, सेल्समा, फाइनान्समा, मोरओभर उसलाई कहाँसम्म चाहिँ उसलाई चाहिँ इन्भल्भ गराउन मिल्छ, गराइसकेपछि त्यो प्र्याक्टिकल व्यवहार उसले त्यो फ्लोरको सिकिसकेपछि जानिसकेपछि बुझिसकेपछि अनि ऊ ब्याक टु एचआर आउँछ र उसले चाहिँ के बुझ्छ भने फ्लोरको भावना बुझ्छ, म सेन्ट्रल अफिसमा एचआरमा बसेर मात्रै भएन कि,
मैले प्रडक्सनमा के हुन्छ भन्ने कुरा जब मैले फिल हुन्छ अनि पनि मैले त्यसको ट्रिट गर्न सक्छु त्यो एचआर प्रोफेसनको हिसाबले. सो यसरी चाहिँ उनीहरूको लाइन म्यानेजरहरूको पनि एचआरमा स्कोप छ. त्यसैले नेपालको परिप्रेक्ष्यमा स्पेसली नेपालको प्राइभेट सेक्टरमा डेभलपमेन्ट सेक्टरमा चाहिँ एचआरको ठुलो स्कोप छ र यहाँहरूलाई एचआरको क्षेत्रमा आउन र यसबाट कन्ट्रिब्युसन गर्न म अनुरोध गर्दछु. धन्यवाद. नमस्कार.